भ्रमको राजनीति भयो मधेसमा भन्छु म। अङ्गीकृतको अंशको चिन्ता लिनेहरू वंशको चिन्ता किन लिँदैन? देश रहे मधेसी रहने हो, देश रहे थारू रहने हो, देश रहे खस रहने हो, देश रहे जनजाति रहने हो। अङ्गीकृतमाथिको उग्र प्रेम र वंशजमाथिको घृणा के देखाउँछ भने उनीहरूलाई अझै पनि देश प्रेम जाग्न सकेको छैन। देशलाई माटोलाई माया गर्नेहरू धरतीपुत्रलाईको अग्राधिकारलाई स्वीकार्छन्। म वंशज नेपाली, यो मुलुकको राष्ट्रपति बन्नु हुँदैन, राजदूत बन्नु हुँदैन, मन्त्री बन्नु हुँदैन, यो चाहिँ भन्ने अधिकार उहाँले कहिले दियो? म किन बन्नु हुँदैन? म बन्नुपर्छ र देशले स्वीकार्यो भने राजदूत मात्र होइन राष्ट्रपति बनेर देखाउँछु। म स्वार्थी हो, मलाई मेरो देशको स्वार्थ छ, मलाई 77 जिल्लाको नागरिकको स्वार्थ छ, मलाई नेपाली माटोको स्वार्थ छ, मलाई नेपालीहरूको भूमि भावना र भविष्यको स्वार्थ छ। यो कुरा सत्य हो, म स्वार्थी हो, म स्वीकार्छु। यदि हामीले अङ्गीकृतलाई राजनीतिक अधिकार नदिने हो भने यो सबै खालको समस्याको एकमुष्ट समाधान भइहाल्छ। अहिले बहस र चर्चाको विषय बनेको छ अङ्गीकृत नागरिकता, होइन? बुहारीले नागरिकता दिनुपर्छ भन्ने बहसको विषय बनेको छ। अधिकार कर्मीहरू पनि आफ्नै ढङ्गले चलिरहेका छन्। यहाँ मधेस आन्दोलनदेखि आजका दिनसम्म आइपुग्दा मधेसी जनताको अधिकार सुनिश्चित नभएको बेलामा किन आयो? यसका 2-3वटा पक्षहरू छन्। एउटा पक्ष के हो भने अङ्गीकृत नागरिकता, वैवाहिक अङ्गीकृत नागरिकता यो भनेको बुहारीको लागि मात्र होइन, घर ज्वाइँको लागि पनि हो। त्यो भएर महिलालाई मात्र केन्द्रमा राखेर यो कुरा आयो भन्ने कुरा आफैमा एउटा अर्धभ्रम, सत्य हो, पूर्ण सत्य होइन। दोस्रो, अङ्गीकृतको समस्या मधेसमा मात्रै छ, पहाड र हिमालमा छँदै छैन भन्ने पनि पूर्ण सत्य कुरा होइन, देशभरि नै समस्या हो। र जुन मुलुकमा वंशजकै रोजगारीको ग्यारेन्टी भएको छैन, वंशजलाई नै राजनीतिक अधिकार प्राप्त गर्न सकेको छैन, वंशजहरू नै देश हाँक्न सक्ने ल्याकतमा पुगेको छैन, त्यो मुलुकमा नवनागरिकलाई यो ठाउँ दिउँ, त्यो ठाउँ दिउँ, यसो गरौँ उसो गरौँ भन्नु भनेको यो आफैमा धरतीपुत्रहरूको विरुद्धमा गरिएको अभ्यास हो। यति कुराकानी गरेर मात्रै नेपालमा पछिल्लो समय हेर्ने भने वर्ल्ड वाइड नेपालीहरू पुगेका छन् र विदेशी अहिले चर्चा भारतबाट ल्याइने मधेसमा केन्द्रित गरिएको छ। तर अमेरिका क्यानाडादेखिका बुहारी भित्रिएका छन् नि, उनीहरूको विषय किन कुरा हो? चाइनाकै 1400 को हाराहारीमा बुहारीहरू नेपालमा छन् र थुप्रै नेपालीहरू अस्ट्रेलियामा बिहे गरेका छन्, अमेरिकामा बिहे गरेका छन्, जापानमा बिहे गरेका छन्, अरू मुलुकमा बिहे गरेका छन्। तर यहाँ के छ भने मधेस केन्द्रित राजनीति गर्ने नेताहरूलाई सधैँ भ्रमको खेती गर्ने, मधेसलाई उत्तेजनामा ल्याउने, मत प्राप्त गर्ने र त्यो मतलाई फेरि यिनै ठुलो पार्टीलाई पाउँ पूजा गरेर मन्त्रालय फर्काउने बानी परिसकेकोले उनले मुद्दाको भन्दा पनि भावनाको राजनीतिमा रमाउँछन्। त्यही भएर राज्यका बुद्धिजीवीले पनि मधेसतिर नै त्यो कुरा पठाउने र मधेसका नेताले पनि हामीलाई नै हो भनेर कुर्लिने काम गर्छ। जबकि कतिपय कुराहरू चाहिँ धरातली यथार्थ फरक छन्। जस्तै अङ्गीकृत नागरिकता भनेको राज्यले दिने सुविधा हो, अधिकार होइन। दोस्रो कुरो, मधेस केन्द्रित नेताहरू जसले नागरिकका लागि राजनीति गरेन त्यसले आज नागरिकताका लागि राजनीति गर्दैछ। दोस्रो समस्या। तेस्रो समस्या के हो भने यो अङ्गीकृतमाथिको रोदन यो आम मधेसीको चासोको विषय होइन। तर नेपाली सञ्चार माध्यमले, बुद्धिजीवीले यो सिङ्गो मधेसमाथिको प्रहार हो भन्ने, मधेसभित्र रहेका 2-4 जना आन्दोलन गर्ने साथीहरूले सिङ्गो मधेसमाथिको प्रहार हो भन्ने होइन। मधेसको वंशज मधेसीहरूको विरुद्धमा मधेसका केही नेताहरू ओर्लेका छन्। यो समग्रमा मधेसको अहितमा हुने काम हो। यदि मधेसीकै कुरा गर्नुहुन्छ भने समग्रमा वंशज मधेसीहरूको अहितमा गरिएको प्रयास हो र यो प्रयासलाई वंशज मधेसीहरूले निरुत्साहित गर्नुपर्छ। राज्यसँग रिस होला, मधेसीहरूको सरकारसँग रिस होला, तर सरकारसँग भएको रिस, राज्यसँग भएको रिसमा
आफ्नै घर डढाएर खरानीको व्यापार गर्नु भएन, आफ्नै घर खनेर आँगन खनेर वन पुर्ने काम गर्नु भएन। तर मधेसमा त लामो समयदेखि जनआन्दोलन 2 पछाडिको अवस्था हेर्ने भने त्यही भएको छ। अब मधेसका वंशज धरतीपुत्रहरूले सत्यसँग साइनो गाँच्नुपर्छ। अब राज्यसँगका सम्बन्धहरू बलियो गर्नुपर्छ। सरकार दल परिवर्तन भइरहन्छ, नेताहरूले भावनाको राजनीति गर्ने हो, बुद्धिजीवीहरू भविष्यको राजनीति गर्छ विषयमा बोल्नुपर्छ। तर मधेसमा रहेका 90% भन्दा बढी करिब वंशज मधेसीहरूलाई अग्राधिकारको विषयमा नसोच्नेहरू, अङ्गीकृतको विषयलाई लिएर यो नेपाल कम्युनिस्ट पार्टीलाई देखाइदिन्छु, यो सरकारलाई देखाइदिन्छु अथवा यो व्यवस्थालाई देखाइदिन्छु भनेर जुन बोलिराखेका छन्, त्यसमा धेरै नबुझ्ने साथीहरू पनि लागिराखेका छन्। यसमा धेरै लामो समयको लागि यो यात्रा होइन। सत्य भनेपछि 90% वंशज नागरिकहरूलाई 10% अङ्गीकृतले अहिलेसम्म लिड गरेका छन्, उनीहरूलाई हेपा प्रवृत्तिमा लागिरहेका छन्, जसको परिणति आज हामी भोग्दैछौँ भने के हुन्छ? ठ्याक्कै त्यसरी भन्नुभन्दा पनि भ्रमको राजनीति भयो मधेसमा भन्छु म। अङ्गीकृतको अंशको चिन्ता लिनेहरू वंशको चिन्ता किन लिँदैन? जुन मुलुकमा वंशजहरू 15-20 हजार रुपियाँको लागि 36% 48% ब्याजमा घर घरेरी साउदीलाई लिएर दुबई, कतार, मलेसिया गइराखेको छ, कतिपय मान्छे बाकसमा फर्किराखेको छ। ती वंशज मधेसीहरूको लास एयरपोर्टमा आइपुग्दा यिनका चित्त दुख्दैन। यति भनिरहँदाखेरि परिचालित अहिले यहाँले सुरुमा भनिसक्नु भएको छ नेपालका सञ्चार माध्यमदेखि सबैले बुहारीको चिन्ता गरिरहेका छन् भनिरहँदाखेरि हामी कहाँबाट परिचालित छौँ भनेर मानिसहरूले इङ्गित गर्न, त्यो पनि मान्छेले जान्न पर्ने कारण त छ नि। यतिखेर त्यो नेपालको राजनीतिक हिस्सा हेर्ने भने चाहे त्यो मधेस आन्दोलन, चाहे जनआन्दोलन 2 अवस्था होस्, चाहे त्यो नेपालको हिन्दू राष्ट्रसँग जोडिएको, हिन्दू धर्मसँग जोडिँदाखेरि विदेशी शक्तिहरूबाट नियन्त्रित भए, उनीहरूबाट परिचालित भए भनिरहँदाखेरि यो अहिलेको अङ्गीकृत नागरिकता पनि कतै न कतै त जोडिएको होला नि। मलाई लाग्छ यो देश हितमा गरिएको आन्दोलन होइन र देशको हितमा नगरेका आन्दोलनको विषयमा हामी त्यति बढी त्यति सहज रूपमा हामीले स्वीकार्नु हुँदैन। यो कुरालाई प्रतिवाद गर्नुपर्छ। देश रहे मधेसी रहने हो, देश रहे थारू रहने हो, देश रहे खस रहने हो, देश रहे जनजाति रहने हो, त्यो एउटा सबभन्दा माथि देश हो। तपाईँले अघि जुन सोध्नु भएको थियो मधेस केन्द्रित दलहरूले किन कुरा गर्दैछन्, यसको पछाडिको मात्र आधार के हो भने राजनीति गर्ने नेताहरूको उसको आफ्नो आधार उसले केलाई सोचेको छ। देशलाई सोचेको भए देश केन्द्रित सोच राख्थ्यो, समुदायलाई सोचेकोले समुदाय केन्द्रित सोच राख्छ, आफ्नो जात धर्म वर्गलाई सोच्नेहरू त्यो अनुसारको सोच राख्ने हो। अङ्गीकृतमाथिको उग्र प्रेम र वंशजमाथिको घृणा के देखाउँछ भने उनीहरूलाई अझै पनि देश प्रेम जाग्न सकेको छैन। देशलाई, माटोलाई माया गर्नेहरू धरतीपुत्रलाई को अग्राधिकारलाई स्वीकार्छन्। अहिले पछिल्लो बहसमा अलिकति एनालाइसिस गर्ने हो भने अहिलेको अङ्गीकृत नागरिकता र लिम्पिया धुरा सीमाको कुरा उस्तै हो भन्ने पनि छ, स्वीकार गर्नुहुन्छ? मलाई लाग्दैन, किनभने नेपालीहरू विश्वभरि छडिसकेका छन् र नेपालमा 30-40 भन्दा बढी मुलुकका बुहारीहरू हामी कहाँ छ। त्यही भएर यो वा त्यो देशको कुरा गर्नुभन्दा पनि स्वदेशको कुरा गर्नु, देश हितमा नहुने कुरा जसले उठाए पनि स्वीकार नगरौँ र यो देशलाई राजनीतिक धर्मशाला बनाउने, राजनीतिक सङ्ग्रहालय बनाउने काम चाहिँ कहीँ कतै कसैले गरेको छ वा चाहेको छ भने त्यसलाई निरुत्साहित गर्नु। यदि हामीले अङ्गीकृतलाई राजनीतिक अधिकार नदिने हो भने यो सबै खालको समस्याको एकमुष्ट समाधान भइहाल्छ। तपाईँ राष्ट्रियताको कुराकानी गरिरहँदाखेरि अहिले सामाजिक सञ्जालहरूमा देख्न सकिन्छ डाक्टर राजेश ऐराज आफ्नो निज स्वार्थको लागि, राजदूत बन्नका लागि अथवा एउटा पद पाउनको लागि यो हदगण्डा लिएर अङ्गीकृत नागरिकताको विरुद्ध लागिरहेको छ भन्ने सामाजिक सञ्जालहरूमा प्रशस्त देख्न पाइन्छ। यहाँलाई पुष्टि गर्नुहोस्, यहाँ आफै पनि पिएचडी होल्डर हुनुहुन्छ होइन, एउटा सञ्चार माध्यम चलाएर बसेको मात्र एउटा सम्पादक पनि हुन्छ। यो अवस्थालाई
प्रष्टीकरण दिनुहोस् त। यहाँ आफ्नो स्वार्थको लागि राजदूत हुनको लागि हो या आफ्नो मधेस तपाईँ जहाँ जन्मिनु भएको छ त्यो माटोलाई माया गर्नको लागि यी कुरा गरिरहनु भएको छ। उहाँको आशंकामा आधी कुरा सत्य हो। त्यो के हो भने म स्वार्थी हो, मलाई मेरो देशको स्वार्थ छ, मलाई 77 जिल्लाको नागरिकको स्वार्थ छ, मलाई नेपाली माटोको स्वार्थ छ, मलाई नेपालीहरूको भूमि भावना र भविष्यको स्वार्थ छ। यो कुरा सत्य हो, म स्वार्थी हो, म स्वीकार्छु। अर्को कुरो के हो भने म वंशज नेपाली, यो मुलुकको राष्ट्रपति बन्नु हुँदैन, राजदूत बन्नु हुँदैन, मन्त्री बन्नु हुँदैन, यो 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 चाहिँ भन्ने अधिकार उहाँलाई कहिले दियो? म किन बन्नु हुँदैन? म बन्नुपर्छ र देशले स्वीकार्यो भने राजदूत मात्र होइन, राष्ट्रपति बनेर देखाउँछु। त्यो आँट पनि छ र माटोसँगको त्यो तहको प्रेम पनि छ, किनकि म वंशज हुँ होइन। शङ्का छ, प्रष्टीकरण मात्रै। त्यही भएर यो देशका सबै नेपालीहरूले माया गर्यो भने म पदमा गइराख्नु जरुरी छैन। म उनका मनमा छिर्न सक्यो भने मेरो देश सफलतामा छ। मलाई आरोप लगाउने मित्रहरू मलाई आरोप लगाइरहोस्, किनभने दृष्टि दोष उनमा छ र शङ्काको रोग पनि उनीमा होला। अब यो दोषको कुराकानी गरिरहँदाखेरि मधेस आन्दोलनको यति लामो इतिहास बोकिरहँदाखेरि हिजो एउटा सद्भावना पार्टी गजेन्द्रनारायण सिंहले उठाइरहँदाखेरि मधेसको मुद्दा उठाइरहँदाखेरि र आज हामी 2077 साल आइपुग्दासम्म नेपालका धरतीपुत्र हामी जुन कुरा भनेका छन् मधेस केन्द्रित, जो त्यहीँ जन्मियो, थाकथलो त्यहीँ रह्यो, त्यहाँ बसेका नागरिकहरू उच्च ओहदामा पुग्नै सकेनन्, राजनीतिक नेतृत्व लिनै सकेनन्। यो त यहाँले बोल्नु भएको छ, किन पुग्न सकेनन् त्यो धरतीपुत्रहरू? त्यसका पछाडि कतिपय अवयवहरू छ। पहिलो कुरा त के हो भने राज्यसँग मधेसीको सिधा सम्पर्क भएन, कि त सरकारसँग भयो, कि त मधेसको नाउँमा राजनीतिक बिचौलियाको भूमिकामा रहेका केही दलहरूसँग भयो। मधेसी दलसँग पनि भएन र नेपालमा दुर्भाग्यवश मधेसवादी दल पनि जन्मेन। त्यसो भए अहिले यत्रा दर्जनौँ मधेसका नाममा खुलेका दलहरू राजनीतिक दल होइनन्। अहिले कहाँ छ र दर्जनमा? फेरि फुट्छ अहिले चुटी पनि। अहिले जुन दल एउटा खुलेको छ त्यो दल भनेको भविष्यमा नेपाली काङ्ग्रेसका लागि मलखादको रूपमा प्रयोग गर्नको लागि खोलिएका दल हो। यिनका भविष्य नेपाली काङ्ग्रेसका आधारभूमि निर्माण गर्ने मात्रै हो। जुन दलले म विभेदका विरुद्ध सङ्गठित भएको छु भन्छ र उसको 5वटा अध्यक्षमा 1जना महिला छैन, त्यो दललाई विभेदको विरुद्धमा खोलिएको दल भन्ने कि विभेदकारी दल भन्ने? जुन दलले परिवर्तनका लागि हामी सङ्गठित हुनुपर्छ भन्छ र 15 वर्षदेखि अध्यक्ष रहेका मान्छे फेरि अध्यक्ष भएर आएको छ, उसले नयाँ पुस्तालाई जिम्मेवारी दिँदैन, ऊ आफूमा परिवर्तन ल्याउँदैन, त्यसलाई परिवर्तनकारी दल कसरी भन्ने? जुन दलले भ्रष्टाचारका विरुद्ध हामी एकजुट हौँ भन्छ, उसैको 100% निगरानी, नियन्त्रण र सहभागिता भएको प्रदेश 2 को भ्रष्टाचारमा एउटा मन्त्रीलाई एकपटक स्पष्टीकरण सोध्न सकेको छैन, त्यो दललाई भ्रष्टाचार विरोधी दल कसरी भन्ने? जुन दलले मधेसीसँग वर्षौँदेखि शोषण भयो, हामी 33% मधेसीलाई राज्यले विभेद गर्यो भनेर रुँदै कराउँदै छुट्टै संहिता ल्यायो, छुट्टै सरकार बनायो, त्यो सरकार प्रदेश 2 मा 40% पहाडीहरू छ, त्यहाँ 6 जना मन्त्रीमा 1 जना पहाडीलाई ठाउँ दिएको छैन। प्रदेश 2 को सरकारले गरेका कुनै पनि संरचनामा पहाडीलाई ठाउँ दिएको छैन। के प्रदेश 2 भनेको जनकपुर मात्र हो, ढल्केवर होइन, बर्दिवास होइन, मलमा मात्र हो, हरिवन लालबन्दी होइन, गौर मात्र हो, चन्द्रनिगापुर होइन? अनि यस्ता यो राजनीतिक धन्दाबाजहरूको कुरा चाहिँ नगरौँ। त्यसो भए हामी हिजो विगतमा हामी इतिहास कोट्याएर हिँड्ने भने हिमाल पहाड तराई बिचको त्यो एउटा निकटता, त्यो नम्र मासको सम्बन्धलाई आज मधेस र पहाडका नाममा उछिट्याउने काम भइरहेको छ, विभाजित गर्ने काम भइरहेको छ र लडाउने काम ती जो धरतीपुत्र होइन तिनीहरूले गरेका छन्, गर्न खोजे।
भन्दाखेरि उचित हो? मधेसका वंशजहरूको पूर्ण नियन्त्रणमा मधेस केन्द्रित दलहरू सञ्चालन भयो भने हिमाल पहाड तराई कोही पनि पढाइ हुँदैन। मधेसीहरू नेपालको सन्दर्भमा अग्रनागरिक भनेको अर्थ जतिखेर नेपालै बनिसकेका थिएन, जतिखेर गौतम बुद्धको शासन थियो, जतिखेर राजा जनकको शासन थियो, त्यतिखेर पनि नागरिकहरू थिए। अग्रनागरिकले अग्र भूमिका निर्वाह गर्छ। तपाईँ ढुक्क हुनुहोस्, मधेसले सीमा मात्र होइन देशको भविष्य पनि सुरक्षित गर्छ। यति भनिराख्दा हाम्रो जस्तो मुलुकमा एक देश दुई दल र 3 प्रदेश, त्यो पनि 24 जिल्लाको र हरेक प्रदेश भारत र चीनको सीमा छुन सक्ने गरी, हरेक प्रदेशमा हिमाल पहाड तराई हुने गरी संरचना निर्माण गर्नुपर्छ। नेताको खपतको लागि संहिता ल्याउने होइन, नेताको खपतको लागि गाउँपालिका नगरपालिका बनाउने होइन। यी राज्यका संरचनाहरू आम नेपालीको भूमि भावना र भविष्यको सुरक्षालाई केन्द्रमा राखेर बनाउने हो। संहिता देशका लागि हो, दलका लागि होइन। त्यसो भए सुस्तालाई पोलिरहँदाखेरि दार्जुलालाई पनि माया लाग्नुपर्छ। त्यो लाग्छ, त्यो आत्मीय एकीकरण हुन्छ। तर यो 1-1.5 दशकको अवस्था हेर्ने त भएन, देखिएन। त्यही भएर त सिद्धिए यस्ता दलहरू जसलाई राजनीतिक र तपाईँको के अरे राजनीतिक कर्मी र राजनीतिको बिचको फरक बुझ्न सकेन, सिद्धियो उनीहरू। आज नेपालका ठुल्ठुला नेताहरूसँग अब व्यक्तित्व नामको कुरा छैन नि। आज 77 जिल्लाले स्वीकार्न सक्ने नेता भेटिन्न नि। समग्र मधेस एक प्रदेश भनेर 8 जिल्लामा डुबिसके। खुम्चिएका छन् आफै। अनि जुन दलले गजेन्द्रनारायण सिंहको अस्तित्व स्वीकार्दैन, जुन दलले गजेन्द्रनारायण सिंहजीको मुद्दाहरूलाई स्वीकार्दैन, त्यो दलले मधेसलाई स्वीकार्छ। यी सब फिरङ्गीहरू हो। काङ्ग्रेसबाट, एमालेबाट, माओवादीबाट, विभिन्न जातीय निकायबाट, देशी विदेशी शक्तिबाट मधेसमा आय आर्जन गर्न आएको स्वार्थ समूहहरूको विरोध हो। केही दल त सामूहिक संस्था दर्ता ऐनबाट भएर राजनीतिक दल गरेर बनेका पनि छन् नि त। त्यही भएर यो के हो भने यी सब राजनीतिक फिरङ्गी हो। यी सब आय आर्जनका लागि मधेस ओर्लेका छन्। जुन दिन वंशज जाग्छन् यिनीहरू सब भाग्छन्। त्यसले मधेसको आन्दोलन अहिले भइरहेको विगतदेखिलाई कोट्याएर हेर्ने हो भने मधेसी जनताका नाममा व्यापार भइरहेको छ, उनीहरूको नाममा सत्तामा पुग्ने एउटा भर्याङ बनाउने काम भइरहेको छ र मधेसी जनताहरू सधैँ पीडित हुनु परेको छ भनेर हामीले बुझेको। आम मधेसीलाई भ्रममा राखेर राज्यलाई दोहन गर्ने कामलाई हाम्रा नेताले राजनीति ठान्दैछ। यो सत्य होइन। मधेस अब यो देशको भाग्य निर्धारण गर्छ। मधेसका वंशजहरू, मधेसका धरतीपुत्रहरू जो हिजोसम्म सीमा मात्रको सुरक्षा गर्दै थियो, अब सिङ्गो नेपालको भविष्यको सुरक्षा गर्छ। के मान्छेले उठाउने गरेका छन् 25 वर्षभन्दा अगाडि इतिहास हेर्ने 25-30 वर्ष अगाडिका चिजहरूलाई र नायकताहरू, त्यसपछि बनेका नायकताहरू खारेज गरिदिनु ठिक को कहाँ दुध पानी छुट्टिन्छ भन्नेहरू पनि छन्। त्यो सम्भावना देखिन्छ। अनि द्वन्द्वमा किन जाने, चिरकालीन समाधानमा जाऊ। र चिरकालीन समाधानमा जानको लागि एउटा निर्णय काफी छ कि राजनीतिक अधिकारविहीन नागरिकता दिउँ। किनभने अङ्गीकृत नागरिकता भनेको सुविधा हो, अधिकार होइन। तर यहाँ अधिकार बनिरहेको छ। त्यही भएर राजनीतिक अधिकारविहीन नागरिकता दिउँ। समय सीमा नतोकौँ, समय सीमा नतोकौँ। कुनै पनि चाहे ती महिला हुन्, बुहारीको रूपमा या पुरुष होस्, घर ज्वाइँको रूपमा समय सीमा नतोकौँ। उनका क्षमता, उनका विशेषता, उनका अपनत्व कायम रहोस्, देशप्रतिको प्रेम कायम रहोस्। नवनागरिकमा मुलुकप्रति कुनै खालको घृणा वा कुण्ठा नआओस्। नेताले फेरि भावनाको राजनीति गर्ने ठाउँ नपाओस्। तर समय सीमा नतोकौँ, राजनीतिक अधिकार नदिउँ। त्यो पनि एक पुस्ता मात्रै। तपाईँ जुन पुस्ता नेपाल आउनु भएको छ त्यो पुस्ता राजनीति नगरिदिनुहोस्। तपाईँको सन्तान वंशज छ, तपाईँ आफ्नै सन्तानको भविष्यको लागि राजनीतिक मोह त्याग दिनुहोस्। अङ्गीकृत नागरिकलाई राजनीतिक अधिकार नदिने शर्तमा समय सीमा नतोकेर नागरिकता दिउँ र निगरानी। नागरिकताको प्रश्न सँगसँगै
राय सहिराज हिन्दू धर्म नेपालमा नष्ट भएपछि अलिकति सक्रिय भयो, नेपालको अस्तित्व मृत्युमा लाग्यो भनेर पनि सङ्घर्षतिर उभिन खोज्यो भन्ने मानिसहरूले केहीले आशंका गर्न थालेका छन्। के भन्छ? म नेपाली भएको कारणले नेपालप्रतिको मेरो अपनत्व स्वाभाविक हो। म सामुदायिक रूपमा मधेसी भएका कारणले मधेसप्रतिको अपनत्व स्वाभाविक हो। म हिन्दू धर्म स्वीकार गरेका कारणले हिन्दुत्वप्रतिको मेरो अपनत्व स्वाभाविक हो। अन्तमा हामी नेपाल रहे नेपाली रहँला भन्ने कुनै बेलाको गीत सुन्यो भने नेपालको अस्तित्व सङ्कटमा पर्न थालिसकेको छ, नेपाल खोज्ने बेला भएको छ, नेपालीहरूको पहिचान खोज्नुपर्ने बेला भएको छ, हराउन थाल्यो। त्यसका लागि संहिता काम छैन, जहाँ विभाजन टुक्रा टुक्रा पारिएको छ। अनि यहाँले भनिसक्नु भएको छ हिमाल पहाड तराई जोड्ने खालका हाम्रा संहिता हुनु पर्थ्यो, त्यो नहुने दुर्भाग्य हो भन्नेहरू पनि छन्। सुधार गर्नुहुन्छ? एक देश दुई दल र तीन प्रदेशको विकल्प छैन। ढिलो वा चाँडो त्यसैमा आउनुपर्छ, आएन भने त्यसैमा ल्याइनुपर्छ। तीन प्रदेश के आधारमा? हिमाल पहाड तराई छुट्याउने वा तराई पहाड हिमाल पहाड तराईलाई एउटै बसमा राख्ने? देश एउटै हो, भूगोल पनि एउटै हो। त्यही भएर हरेक प्रदेशले हिमाल पहाड तराई पाउनुपर्छ, हरेक प्रदेशले भारत र चीनको सीमा पाउनुपर्छ। 24 जिल्लाको 3टा प्रदेश बन्नुपर्छ। काठमाडौँ, ललितपुर र भक्तपुर यी साझा टेरिटोरी बन्नुपर्छ, यो प्रदेशभन्दा बाहिर हुनुपर्छ। सङ्घीयता देशका लागि आउनुपर्छ, दलका लागि नेताका लागि। हस् धन्यवाद।